नमस्कार दर्शकबिन, स्वागत छ सिक्किम न्यूजमा। राज्यमा लामो समयदेखि इनर लाइन परमिट लागू गर्ने माग भइरहेको छ। राज्य सरकारले यस विषयमा अध्ययन गर्न एक समिति पनि गठन गरेको छ। तर यस समितिले अहिलेसम्म के काम गरेको छ र यो आईएलपी राज्यमा लागू हुने सम्भावना कति छ भन्ने विषयमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सदनलाई जानकारी गराएका छन्। हेर्नुहोस् यो रिपोर्ट। आईएलपी समितिले सरोकारवालासँगको परामर्श अभ्यास पुरा गरिसकेको र समितिको प्रतिवेदन अन्तिम चरणमा पुगेको मुख्यमन्त्री प्रेमसिंह तामाङले आज विधानसभामा सदनका एकमात्र विपक्षी दलका नेता एसटिएफका अध्यक्ष तथा विधायक पवन चामलिङको प्रश्नको जवाब दिँदै बताएका हुन्। विधायक चामलिङले सिक्किम सरकारका सेवानिवृत्त सचिव शान्ता प्रधानको अध्यक्षतामा सिक्किम राज्यमा इनर लाइन परमिट आईएलपीलाई लागू गर्ने सम्बन्धमा गठन गरिएको समितिले गरेको कामका बारेमा प्रश्न सोधेका थिए, जसमा सिक्किम सरकारले हालसम्मको आईएलपी समितिको प्रगति प्रतिवेदनलाई जानकारी गराउन र जारी गर्न सक्छ भन्ने प्रश्न गरिएको थियो भने दोस्रो सिक्किममा आईएलपी लागू गर्न सिक्किम सरकारले कति समय लिनेछ र सिक्किममा आईएलपी लागू गर्न सिक्किम सरकारले के ठोस कदम चालेको छ भनी प्रश्न उनले गरेका थिए। यी प्रश्नहरूको जवाब दिँदै मुख्यमन्त्री तामाङले आईएलपी समितिले सरोकारवालाहरूसँगको परामर्श अभ्यास पुरा गरिसकेको र समितिको प्रतिवेदन अन्तिम चरणमा पुगेको बताए र एकपटक आईएलपी समितिले प्रतिवेदन पेश गरेपछि राज्य सरकारले प्रतिवेदन अध्ययन गरेर उपयुक्त कारवाही सुरु गर्ने बताएका छन्। त्यसमाथि प्रश्न थप्दै चामलिङले सोधे, केन्द्रीय गृह मन्त्रालयले सिक्किमलाई पनि आईएलपी र सिएए लागू गर्ने सम्बन्धमा निर्णय गर्न बोलाएको थियो, तर सिक्किमबाट कोही पनि बैठकमा उपस्थित भएनन् र सिएए लागू भइसकेको छ र नियमअनुसार सिएए र आईएलपी सँगसँगै लागू हुन सक्दैन। यस अवस्थामा सिक्किमले सिएए लागू नगर्ने प्रस्ताव पारित गरेर आईएलपीको माग गर्छ भन्ने प्रश्न गरेकोमा मुख्यमन्त्री प्रेमसिंह तामाङले जवाब दिँदै भने, सिएबी 2014-15 पहिलोपटक ल्याइँदा एसटिएफ सांसद पिडी राईले समर्थन गरेको, तर 2019 हाम्रा सांसदले सिएए र सिएबीको विरोध गरेका थिए। उनले भने, सिक्किममा सिएए लागू भएको छैन र आईएलपी लागू गर्ने मुद्दा राज्यमा निकै पुरानो माग हो। यसलाई पहिले नै किन लागू गर्न सकिएन भन्दा, यसलाई लागू गर्दा राज्यले सिक्किमको पर्यटनमा आधारित अर्थतन्त्र लगायत धेरै कुराहरूको विचार गर्नुपर्नेछ, त्यसैले त्यस दिशामा सोच्नुपर्ने बताएका छन्। सिक्किम न्यूजका लागि ब्युरो रिपोर्ट।